के तिमीले कहिले यस्तो महसुस गरेको छौ? कसैले दिनरात मेहनत गरिरहेको हुन्छ, बिहानदेखि साँझसम्म काममा बस्ने समय पनि हुँदैन, तर वर्षौँ बितिसक्दा पनि उसको जीवन खासै बदलिएको हुँदैन। अनि अर्कोतर्फ केही मानिसहरू कम मेहनत गरेको जस्तो देखिन्छन्, तर उनीहरू छिटो अगाडि बढिरहेको हुन्छन्। त्यो किन हुन्छ? आजको भिडियोमा हामी एउटा कडा सत्यको बारेमा कुरा गर्नेछौँ। किन धेरै मेहनती मानिसहरू पनि गरिब नै रहन्छन्? यो भिडियो ध्यान दिएर हेर्नु, किनकि यसले तिम्रो सोच नै बदल्न सक्छ। सबैभन्दा पहिले एउटा कुरा बुझ्नुपर्छ, मेहनत महत्त्वपूर्ण छ, तर मेहनत मात्रै पर्याप्त हुँदैन। धेरै मानिसहरू गलत ठाउँमा मेहनत गरिरहेका हुन्छन्। उदाहरणको लागि, कसैले दिनभरि काम गर्छ तर त्यो कामले उसको स्किल बढाउँदैन। अर्को व्यक्ति के गर्छ? उनी नयाँ स्किल सिक्छन्, नयाँ अवसर खोज्छन्, आफ्नो भ्यालु बढाउँछन्। समस्या मेहनत होइन, समस्या डाइरेक्सन बिना मेहनत गर्नुमा हो। यदि तिमी 5 वर्ष एउटै ठाउँमा काम गरिरहेको तर केही नयाँ सिकेनौ भने तिमी अगाडि बढ्न गाह्रो हुन्छ। सफल मानिसहरू के गर्छन्? उनीहरू सोच्छन्, म आज जे गरिरहेको छु यसले मेरो फ्युचर बनाउँदैछ कि होइन। अर्को ठुलो कारण हो सर्भाइभल माइन्डसेट। धेरै मानिसहरू सिर्फ आज कसरी बाँच्ने भन्ने सोचिरहेका हुन्छन्। बिल तिर्नु छ, घर चलाउनु छ, दैनिक खर्च व्यवस्थापन गर्नुपर्छ। यसले गर्दा उनीहरू भविष्यको बारेमा सोच्नै सक्दैनन्। तर सफल मानिसहरू के गर्छन्? उनीहरू दुई तरिकाले सोच्छन्। पहिलो, आज समस्या समाधान गर्ने, दोस्रो, भविष्य निर्माण गर्ने। यदि तिमी सधैँ सर्भाइभल मोडमा मात्र बस्यौ भने तिमी कहिल्यै ग्रोथ मोडमा जान सक्दैनौ। धेरै मेहनती मानिसहरू गरिब रहनुको अर्को कारण फाइनान्सियल नलेजको कमी। धेरै मानिसहरूले पैसा कमाउन जान्छन् तर पैसा कसरी म्यानेज गर्न थाहा हुँदैन। उदाहरण, पैसा आयो अनि तुरुन्तै खर्च भयो। कुनै इन्भेस्टमेन्ट छैन, कुनै प्लान छैन, कुनै लङ टर्म सोच छैन। तर धनी बन्ने मानिसहरू के गर्छन्? उनीहरू पैसा खर्च मात्र गर्दैनन्, उनीहरू पैसा ग्रो गर्छन्। यही डिफरेन्सले भविष्य बदल्छ। अर्को कारण कम्फर्ट जोन। धेरै मानिसहरू आफ्नो जीवनबाट खासै खुसी हुँदैनन्, तर उनीहरू चेन्ज पनि गर्न चाहँदैनन्। किनभने चेन्ज डर लाग्दो हुन्छ। नयाँ काम सुरु गर्नु, नयाँ स्किल सिक्नु, रिस्क लिनु, यी सबै कठिन लाग्छ। तर साँचो कुरा के हो भने कम्फर्ट जोनभित्र बसेर जीवन कहिल्यै बदलिँदैन। ग्रोथ सधैँ अनकम्फर्टेबल हुन्छ। तिमी कुन इन्भाइरोमेन्टमा छौ त्यो पनि धेरै इम्पोर्टेन्ट हुन्छ। यदि तिमी सधैँ नेगेटिभ मानिसहरूको बिचमा छौ भने उनीहरूले सधैँ भन्ने छन्, यो सम्भव छैन, यो कठिन छ, यो काम नगर। तर यदि तिमी ग्रोथ माइन्डसेट भएका मानिससँग बस्यौ भने तिम्रो सोच नै बदलिन्छ। सफलता धेरै हदसम्म तिम्रो इन्भाइरोमेन्टमा निर्भर हुन्छ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, यदि मेहनती मानिसले आफ्नो जीवन बदल्न चाहन्छ भने उसले 3वटा कुरा बदल्नुपर्छ। पहिलो, स्किल बढाउनु। आजको दुनियाँ स्किल नै पावर हो। दोस्रो, सोच बदल्नु, सर्ट टर्म होइन लङ टर्म सोच्नु। तेस्रो, डिसिप्लिन। कन्सिस्टेन्सी बिना सफलता सम्भव हुँदैन। जब यी 3 कुरा बदलिन्छन् जीवन पनि बदलिन थाल्छ। अब एउटा साँचो प्रश्न, तिमी अहिले कुन क्याटेगोरीमा छौ? दिनभरि मेहनत गर्ने तर लाइफ चेन्ज नभएको, कि स्मार्ट डिसिजन लिन सुरु गर्ने? याद राख, मेहनतले थाक्न सक्छ तर सही डाइरेक्सनले जीवन बदल्न सक्छ। यदि तिमीले आजैदेखि आफ्नो स्किल, माइन्डसेट र एक्सन बदलियौ भने 5 वर्षपछि तिम्रो लाइफ आजभन्दा धेरै फरक हुनेछ। त्यसैले आज एउटा निर्णय गर, म केवल मेहनत गर्ने होइन, म सही तरिकाले अगाडि बढ्ने। किनभने साँचो कुरा यही हो, मेहनती मानिसहरू गरिब रहँदैनन् यदि उनीहरूले सही दिशा रोज्छन् भने। थ्याङ्क यू सो मच।